प्रत्येक आर्थिक वर्षको अन्तिम अर्थात् असार मसान्तसम्ममा शेयर भर्ने वा कारोबार गर्ने प्रत्येक व्यक्तिहरूले आफ्नो डिमेट र मेरो शेयर एकाउन्ट रिन्यू गरिसक्नुपर्छ। यदि असार मसान्तसम्ममा मेरो शेयर र डिमेट एकाउन्ट रिन्यू गरिएन भने तपाईँको शेयर कारोबारहरू रोका हुने, तपाईँले आइपिओहरू भर्न नपाउने हुन्छ, तपाईँको खाता चाहिँ फ्रिज भएर बस्छ। साथीहरू, आज म तपाईँहरूलाई कसरी यो मेरो शेयर र डिमेट एकाउन्ट घरमै बसेर मात्रै दुई चारवटा क्लिकमा दुई मिनटभित्रमा कसरी रिन्यू गर्ने भनेर तपाईँहरूलाई जानकारी दिँदैछु। र तपाईँले सबै कुरा सिक्नका लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। तपाईँले घरै बसेर आफैले मेरो शेयर र डिमेट एकाउन्ट चाहिँ रिन्यू गर्न सक्नुहुनेछ। नमस्कार अनि हार्दिक स्वागत गर्दछु ज्ञान र जानकारी युट्युब च्यानलको तर्फबाट, म मनोज लम्साल। साथीहरू, यस्तै ज्ञान र जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरी नजिकै भएको बेल आइकन दबाउन नभुल्नुहोला। आउनुहोस् साथीहरू, अब भिडियोलाई सुरुवात गरौँ। साथीहरू, आफ्नो शेयर खाता रोका नहोस्, आफूले भर्ने आइपिओहरू चाहिँ निरन्तर भरिरहन पाइयोस् र अनि दोस्रो बजारमा सेयर कारोबार गरिरहन पाइयोस् भन्नुहुन्छ भने चाहिँ असार मसान्तसम्म तपाईँले डिमेट र मेरो सेयर एकाउन्ट चाहिँ रिन्यू गरिसक्नुपर्ने हुन्छ। र यदि रिन्यू गर्न भुल्नुभयो भने तपाईँको खाता चाहिँ रोका हुने गर्छ। र यदि तपाईँले असार मसान्तसम्म रिन्यू गरिसक्नु भएन भने असार मसान्त पछाडि साउन भदौ जहिले पनि रिन्यू गर्न सक्नुहुन्छ। र यो रिन्यू गर्ने प्रोसेस चाहिँ अहिले म तपाईँलाई भन्दैछु, यही प्रोसेस फलो गरेर तपाईँले जहिले पनि रिन्यू गर्न चाहिँ सक्नुहुनेछ। आउनुहोस् रिन्यू गर्ने प्रोसेसका लागि हामी कम्प्युटर अथवा ल्यापटपतिर जाउँ, म तपाईँलाई मेरो पिसी युज गरेर देखाउनेछु। सबैभन्दा पहिला साथीहरू, आफ्नो पिसी अथवा आफ्नो मोबाइलको गुगल क्रोम अथवा कुनै पनि ब्राउजर खोल्नुहोस् र मेरो सेयरको वेबसाइट खोल्नुहोस्। मेरो सेयरको वेबसाइट खोलिसकेको छ यहाँ। अब आफ्नो डिपी छान्नुहोस्, त्यसपछि आफ्नो युजर नेम के छ त्यो युजर नेम प्रयोग गर्नुहोस् र अनि पासवर्ड लगाउनुहोस्। साथीहरू, यो मेरो सेयरको वेबसाइट खुलिसकेको छ। अब रिन्यू गर्नका लागि यहाँ माथि जुन तपाईँको नाम देख्नुहुन्छ राइट एङ्गलको माथि टपमा, त्यहाँ मेरो सेयर प्रोफाइल लेखेको ठाउँमा यहाँ क्लिक गर्नुहोस्। यहाँ तपाईँको मेरो सेयरको प्रोफाइल देखिनेछ। साथीहरू, यहाँ तपाईँहरूले अन प्रोफाइलमा तपाईँको इन्फर्मेसनहरू देख्न सक्नुहुनेछ र सँगसँगै यहाँनिर रिन्यू एकाउन्ट भन्ने अप्सन पनि तपाईँले यहाँ देखिरहनु भएको छ। जस्ट यो बटनमा क्लिक गरिदिनुहोस्। यहाँ पेमेन्ट पार्टनरहरू देखाइएका छन्, इसेवा, खल्ती, प्रभु पे, आइएमई पे र कनेक्ट आइपिएस। यी पाँचवटा माध्यमबाट चाहिँ तपाईँले आफ्नो मेरो सेयर र डिमेट एकाउन्ट चाहिँ रिन्यू गर्न सक्नुहुनेछ। तपाईँलाई आफूलाई पाएको पर्ने तपाईँसँग कुन एकाउन्ट छ, इसेवा छ भने इसेवा छनौट गर्नुहोस्, खल्ती चलाउनुहुन्छ भने खल्ती, प्रभु पे, आइएमई पे र यदि कनेक्ट आइपिएस युज गर्नुहुन्छ भने त्यो पनि तपाईँले छान्न सक्नुहुनेछ। मेरा लागि चाहिँ यहाँ इसेवा सजिलो छ, म इसेवा युज गर्छु, त्यसैले मैले यहाँ इसेवा भन्ने अप्सन चुज गरेँ। तपाईँले आफूलाई पाएको पर्ने कुनै पनि पेमेन्ट पार्टनर चाहिँ छनौट गर्न सक्नुहुन्छ। मैले इसेवा क्लिक गरेँ। अब साथीहरू, यहाँ एउटा अप्सन देखाउँछ मेरो सेयर एन्ड डिमेट रिन्यू गर्ने, दोस्रो मेरो सेयर मात्रै रिन्यू गर्ने र तेस्रो डिमेट मात्रै रिन्यू गर्ने। अब यहाँ फरक के छ भन्नुहुन्छ भने यदि मेरो सेयर र डिमेट दुइटै एकाउन्ट रिन्यू गर्नु छ भने तपाईँले दुइटैमा क्लिक गर्नुहोस् र अनि यदि तपाईँले डिमेट मात्रै रिन्यू गर्नु छ भने डिमेटमा क्लिक गर्नुहोस् र अनि त्यस्तै गरेर मेरो सेयर मात्रै रिन्यू गर्नु छ भने मेरो सेयरमा क्लिक गर्नुहोस्, दुइटै रिन्यू गर्नु छ भने दुइटैमा क्लिक गर्नुहोस्। डिमेट एकाउन्ट चाहिँ प्रत्येक आर्थिक वर्षको अन्तिम अर्थात् असार मसान्तमा अनिवार्य रिन्यू गर्नै पर्छ। र रह्यो अर्को मेरो सेयर, मेरो सेयर चाहिँ तपाईँले जुन मितिमा मेरो सेयर खोल्नुभएको थियो त्यो मितिको ठ्याक्कै 365 दिनपछि रिन्यू गर्नुपर्ने हुन्छ। अर्थात् तपाईँले असोजमा मेरो सेयर खोल्नुभएको थियो भने अर्को वर्षको असोजमै रिन्यू गर्नुपर्ने हुन्छ। तर यहाँ असोजमा खोलेको थियो कि कार्तिकमा खोलेको थियो कि कहिले रिन्यू गर्ने भनेर तपाईँलाई झुकिन सक्छ, तपाईँ अलमलमा पर्नुहुन्छ भने मेरो सेयर र डिमेट दुइटै एकाउन्ट अहिले रिन्यू गरिदिइहाल्नुहोस्, डेट एक्सटेन्ड भएर जान्छ, पछि तपाईँलाई सेयर सम्बन्धी कुनै समस्या पनि हुँदैन। यही भएकोले साथीहरू, म पनि यहाँ मेरो सेयर एन्ड डिमेट दुइटै एकाउन्ट रिन्यू गर्न जाँदैछु। म
जस्ट यसमा टिक लगाइदिन्छु अथवा यसमा क्लिक गर्छु र यहाँ अप्सन देख्न सक्नुहुन्छ कति वर्षको लागि रिन्यू गर्ने भनेर यहाँ तपाईले 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष जति वर्षको लागि पनि रिन्यू गर्न सक्नुहुन्छ म चाहिँ अहिले 1 वर्षको लागि मात्र रिन्यू गर्छु यहाँ मुनि पनि एकै हुन्छ अब रिन्यू गर्ने चार्ज यहाँ देखाएको छ साथीहरु मेरो शेयर को रिन्यू 1 इयर को रिन्यू चार्ज भनेको 50 रुपीस र डीमैट को 1 इयर को रिन्यू चार्ज 100 रुपीस मात्रै हो जस्ट 150 रुपीस हुन्छ दुईटै तपाईले रिन्यू गर्न चाहनुहुन्छ भने र यहाँ प्रोसीड मा क्लिक गर्दिनु भयो भने र यहाँ प्रोसीड मा क्लिक गर्दिनु भयो भने प्रोसेस अगाडि जान्छ र यो भन्दा अगाडि यहाँ इन्फो मा मेरो शेयर को एक्सपायरी डेट कहिले हो डीमैट को एक्सपायरी डेट कहिले हो भनेर देखाइएको छ हेर्नुस् साथीहरु मेरो शेयर को एक्सपायरी डेट भनेको 8 महिना 23 गते अर्थात मंसिर को 23 गते मात्रै मेरो शेयर चाहिँ एक्सपायर्ड हुन्छ र डीमैट चाहिँ असार को 31 गते नै एक्सपायर्ड हुन्छ अब पछि मंसिर को 23 गते रिन्यू गर्न म झुकिन बिर्सिन सक्छु त्यही भएर म अहिले नै यसलाई रिन्यू गर्दै छु ल साथीहरु यो तपाईको एडिशनल इन्फर्मेसन का लागि भयो अब त्यसपछि यहाँ प्रोसीड मा क्लिक गर्दिनुस् अब यहाँ लॉगिन आईडी र पासवर्ड माग्दै छ तपाईले आफ्नो ईसेवा को लॉगिन आईडी युज गर्नुस् मैले यहाँ लॉगिन आईडी युज गरिसके र त्यसपछि पासवर्ड के छ पासवर्ड लगाउनुस् र अनि लॉगिन गर्नुस् लॉगिन गरिसकेपछि साथीहरु तपाईहरुको ईसेवा को डिटेल्स यहाँ देखाइदिन्छ यो डिटेल्सहरु हेर्नुस् र अनि कन्टीन्यु पेमेन्ट गर्दिनुस् र अनि फेरि कन्फर्म गर्दिनुस् ल कन्फर्म भइसक्यो साथीहरु यहाँ पेमेन्ट सक्सेसफुल भनेर आइसक्यो बीओ आईडी नेम टोटल अमाउन्ट मेरो 150 रुपीस थियो 150 रुपीस मेरो शेयर र डीमैट अकाउन्ट रिन्यूअल का लागि यो युज भइसक्यो ल यति भए तपाईको मेरो शेयर र डीमैट अकाउन्ट चाहिँ तपाईले घरै बसेर मात्र 2-4 वटा क्लिकमा 1-2 मिनेट भित्र नै आफैले रिन्यू गर्न सक्नुहुनेछ ल साथीहरु आज मैले तपाईहरुलाई घरमै बसेर 1-2 क्लिक अथवा 1-2 मिनेटको प्रयोगमा चाहिँ मेरो शेयर र डीमैट अकाउन्ट कसरी रिन्यू गर्ने भन्ने विषयमा जानकारी दिए प्र्याक्टिकली गरेर पनि तपाईहरुलाई देखाइदिए आजको यो भिडियो सामग्री तपाईहरुलाई कस्तो लाग्यो कृपया कुनै सल्लाह सुझाव अथवा कुनै समस्या भएमा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ त्यस्तै तपाईहरु यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर सहयोग गर्दिनु पनि अनुरोध गर्दछु हस्त साथीहरु आजका लागि यो भिडियो यति नै अर्को भिडियोमा नयाँ ज्ञान र जानकारीमूलक भिडियोहरु लिएर म फेरि आउने नै छु तबसम्मका लागि बिदा दिनुस् हस्त धन्यवाद नमस्कार जय मातृभूमि